वायु प्रदूषण बढेको भन्ने कुरा समग्र तथ्याङ्कले देखाइसकेका छ र हिजो साँझ काठमाडौँ संसारकै पहिलो प्रदूषण भएको सहरमा मापन भएको थियो भनेपछि एक नम्बरमा काठमाडौँ सहर थियो भने आज बिहान चाहिँ बङ्गलादेशको ढाकामा सरेको छ त्यो बिहानको अवस्था आज साँझसम्म हामी कहाँ फेरि आउन सक्छ त्यो भने समग्रमा अहिले प्रदूषण प्रदूषणको सबभन्दा बढी रहने भनेको साउथ एसिया हो साउथ एसियामा चाहिँ संसारको सबभन्दा दसवटा प्रदूषण हुने सहर भारतमा पर्छन् त कहिलेकाहीँ अब हामी कहाँ केही कारणहरूले सर्छ र हामी हामी पनि संसारको पहिलो प्रदूषण सहर बन्छौँ अब त्यसको कारणहरू अहिले नम्बर एक सबैतिर तपाईँको वन डढेरो लागेको छ वनमा आगो लागेको छ आगो लागि एउटा प्रमुख कारण हो नेपालको वनमा पनि आग लागेको छ र खास गरेर बागमती प्रदेश र यो वरिपरिको वनको आग ला आगो हेर्ने हो र अनि तल चाहिँ हाम्रो सँगै जोडिएको भारतको बिहार उत्तर प्रदेशमा बालेको चाहिँ आगो हेर्ने हो यो खास गरेर गाउँको भुस जलाउनुको लागि चाहिँ बालेको आगो होला या अरू केही कारण होला त्यहाँ त्यो समग्रतालाई एउटा चाहिँ यो पिएम टु पोइन्ट फाइभ भन्ने पार्टिकुलेट म्याटरको कन्सन्ट्रेसन हावामा बढाउने माध्यमको रूपमा एउटा चाहिँ आगो भयो दोस्रो चाहिँ हाम्रो यहीँबाट हुने हाम्रो आफ्नो देशकै रोडहरू जति छन् रोड नेटवर्क जहाँ चाहिँ ब्ल्याक ब्ल्याकटेप भएको छैन त्यहाँबाट उड्ने धुलो र हाम्रा सवारी साधनबाट निस्किने धुवाँ त्यो पनि चाहिँ वायुमण्डलमै जाने हो दुई तेस्रोमा अहिले पश्चिम वायुको प्रभाव नेपालमा कम छ एकदमै निष्क्रिय अवस्थाको जस्तो पश्चिम वायुको अवस्था छ तेस्रो किन त्यसको चाहिँ महत्त्व हुन्छ भनेपछि वायु चलेन भने काठमाडौँ जस्तो कचौरा जस्तो जुन आकार छ हाम्रो प्रदूषणको लेयर बस्छ आइसकेपछि त्यसलाई धकिल्ने चाहिँ माध्यम केही पनि भएन भने त्यसले चाहिँ प्रदूषण गराइराख्छ र तपाईँले केही दिनदेखि देख्नुभयो तोवालो लागेको अवस्था छ र यो बाहिर चाहिँ निस्कनुको लागि अब अब दुई दिन पर्खिनु छ अहिलेको अवस्थामा भाग्यवश आजैदेखि पश्चिम वायु नेपाल प्रवेश गर्दैछ र त्यसको असर चाहिँ काठमाडौँसम्म चा। पुग्छ अथवा पूर्व पूर्वसम्म जाने अवस्था छैन त्यसले गर्दाखेरि चाहिँ केही राहत होला तर वायु प्रदूषणको मात्रा दुई सय एघारभन्दा माथि एयर क्वालिटी इन्डेक्स आज भक्तपुरको काठमाडौँका धेरै स्टेसनहरूको छ भने त्योभन्दा खतरनाक के हो भने हिजो डब्लुएचले तोकेको विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा छब्बिस पोइन्ट छ गुणा हिजो थियो जति बेला हामी नेपाल प्रथम भएको थियौँ र आज चाहिँ बिहानको अवस्था हेर्ने हो भनेपछि एक्काइस बाइस गुणा तोकेको मापदण्डभन्दा बढी प्रदूषण काठमाडौँमा बसेको छ हाम्रो सस्तो र सबैले चाहिँ गर्नै पर्ने बाध्यकारी व्यवस्था पनि सरकारले पनि लाउनु पर्ने मास्कको प्रयोगलाई अनिवार्य गरिदिनु पर्यो कमसेकम चाहिँ एक महिना मास्कको प्रयोग सरकारले नै अनिवार्य गरिदियो भनेपछि मान्छेले लगाउँछ त्यो पहिलो चाहिँ हाम्रो रेमिडी त्यो हुनसक्छ सबभन्दा सस्तो सजिलो र सरकारले पनि त्यसलाई इन्फोर्स गरिदियो भनेपछि मास्कको प्रयोग एउटा भनौँ दोस्रो चाहिँ सडकमा जताततै धुलो छ त्यो धुलो कि त चाहिँ त्यो धुलोमा पानी छरौँ कि त त्यो धुलोमा ब्ल्याकटप गरौँ होइन सकिँदैन भनेपछि त्यो काम चाहिँ अहिले धुलो उडाउने काम बन्द गरौँ चौथोमा यदि प्रदूषणको मात्रा यही तरिकाले रह्यो र अझै पनि रहनेवाला छ किनभने म अझै चाहिँ भन्न चाहन्छु एक दुई दिनमा घट्ला पश्चिम बाहु आउँदैछ घट्छ त्यसपछि फेरि यो फेरि आउँछ किनभनेपछि यसपालि जसरी हिउँदी वर्षा भएन अब यसपालि वर्षे वर्षा जो मनसुनको वर्षा बर्ख, हुने हो त्यो पनि औषधभन्दा कम हुँदैछ प्रक्षेपण अहिले संसारभरिबाट आएको प्रक्षेपण यही हो भनेपछि हामी त धेरै कुरामा चाहिँ यो मा प्रदूषणको मात्रै होइन कि अब प्रदूषणभन्दा बियोन्ड जस्तो चैतको अब हामी भनौँ न यो वैशाखको महिनामा सबै ठाउँमा जब गहुँ भित्री आउँदाखेरि गाउँको भुसदेखि लिएर त्यो जुन वेस्टलाई पोल्ने प्रवृत्ति बढ्दै जान्छ पश्चिम वायु कमजोर भयो भनेपछि यो अवस्थामा चाहिँ प्रदूषणको मात्रा झन बढ्नेवाला छ त्यसको लागि चाहिँ तेस्रो भनेको चाहिँ अलिकता मेजरहरू राज्यले गर्ने मेजर भनेको सडकमा धुलो कम गर्ने मेजर एउटा हुनसक्ला केही दिनको लागि चाहिँ अब यो सवारी साधन जुन एकदमै धुवा प्रदूषण निकाल्ने र जुन मापदण्डमा पनि आएका छैनन् जतात अहिले पनि म आउँदाखेरि चाहिँ कति के अरे धुवा निकाल्ने सवारी साधनहरू बजारमा देख्न पाइयो भनेपछि त्योलाई केही दिन के त कम गर्ने अल्टरनेटमा चलाउने वा बन्दै गर्ने किन किनभने मान्छेलाई बचाउनु छ किनभने यसको असर भनेको जति प्रदूषणको मात्रा हामी खाँदैछौँ पिएम टू पोइन्ट फाइभ यसको मैले धेरै अध्ययन गर्दाखेरि ब्लड प्रेसर बढाउने यसको एउटा रिसर्चले निकालेको फाइन्डिङ्स पिएम टू पोइन्ट फाइभमा धेरै एक्सपोजर भयो भने यसले प्रेसर बढाउने मुटुको चाहिँ स्टकको के अरे त्यो फ्रिक्वेन्सी बढाउन सक्ने स्ट्रक आउन सक्ने सम्भावना यसले चाहिँ झन बढाउनेदेखि लिएर अनि यो त कार्सिनोजेनिक हो जति पनि पिएम टू पोइन्ट फाइभ पिएम टेन अनि सल्फर कार्बन मोनोक्साइड अनि ओजोन नाइट्रस uh, अक्साइड जति आठवटा चाहिँ तत्त्व छन् वायुमण्डलमा हुने यो प्रदूषणका तत्त्वहरू त्यो तत्त्वहरू चाहिँ हामी मिल्दैछौँ खाँदैछौँ भन्ने हो त्यो खाँदैछौँ भनेपछि हाम्रो फोक्सोले चाहिँ सबै त त्यो पचाउन सक्दैन त्यो हुनाले त डब्लुचले एउटा स्ट्यान्डर्ड तोक्यो भनेपछि पिएम टू पोइन्ट फाइभको मात्रा वान टु टेन वान टू टुवेल्भभन्दा हाराहारीमा रह्यो भनेपछि त्यसलाई चाहिँ सेफ भन्छ भनेपछि यतातिर एयर क्वालिटी इन्डेक्स चाहिँ जिरोदेखि पचास भयो भने सेफ भनिन्छ भने चाहिँ अब एयर क्वालिटी इन्डेक्समा हामी दुई सय पच दुई सय एघार दुई सय बाह्र हिजो दुई सय चौबिस थियो भनेपछि दुई सयभन्दा माथि छौँ दुई सयदेखि तिन सयको भनेको बैजनी कलर हो र यसलाई चाहिँ अत्यन्तै खतरनाक भनिन्छ स्वास्थ्यको हिसाबले भने अब पिएम टू पोइन्ट फाइभ फाइभको मात्रा त मैले भनिसकेँ यो जुन एक खालको पार्टिकुलर म्याटर यसले पनि जो एयर क्वालिटी इन्डेक्स बढाउनमा जुन यसले सपोर्ट गर्छ त्यसको मात्र त छब्बिस गुणा छ भनेपछि समग्रतालाई हामीले हेर्ने हो भनेपछि हामी दिनका दिन बिष दिन खाइरहेको अवस्था छ भनेपछि यो हामी जनतालाई बिष खुवाउने हामी आफै बिष खाने गर्ने हो भनेपछि यसको अन्तोत्वगत हामी क्यान्सरको अस्पतालमा भर्ना हुने अनि अस्पतालको भर्ना रेट पनि तपाईँले भोलिदेखि चेक गर्न सक्नुहुन्छ यो बढ्न सक्छ भने यो समग्रमा चाहिँ घातक अवस्था मात्रै होइन कि यसले ठुलो ल्याउने अवस्था